सबैलाई वेलकम छ मेरो नयाँ भिडियोमा. अनि आज चाहिँ हामी यसो ठ्याक्क बिहान उठ्यौँ अनि मौसम राम्रो राम्रो थियो अनि दाइकन छुट्टी ड्युटी आएको छुट्टी र दाइ ड्युटी जानु पनि अहिले सिन्सियर म अनि चाउमिन बनायो, चाउमिन बनाएर खायो अनि हल्का एकछिन घुमेर आउँ भनेर दाइलाई दिए चाहिँ उता हुनुहुन्छ भेलाटामा. हामी त्यहाँ गएर दाइ दिदीलाई पिकअप गरेर यहाँबाट निस्किन्छ है त. जहाँ जाडो छ अनि जहिले एउटै ज्याकेट लगाएर हिँड्छ भनेर जहाँ जाडो छ लाउनै पऱ्यो होइन. अब त्यही त हो नि. अब हामी चाहिँ चाइनिज गार्डन जान लागेको. कहाँ छ चाइनिज गार्डन? कहाँ छ माल्टा? कहाँ छ चाइनिज गार्डन? चाइनिज गार्डन चाहिँ अब एक्ज्याक्टली म गएको छुइनँ, दिदीलाई थाहा छ. भ्यालेटाबाट जानुपर्छ. हामी चाहिँ अब भ्यालेटा, हामी चाहिँ अब होइन, हामी चाहिँ अब यहाँबाट भ्यालेटा जान्छौँ. हामी खाना खाइ खाना भन्दा नि आज चाहिँ चाइनिज नुडल हाम्रो यहाँनिर स्पेसल सेफ दाइ हुनुहुन्छ, दाइले बनाउनु भएको. अनि अब हामी यहाँबाट खाएर दाइ रेडी हुनुहुन्छ, अर्को दाइ रेडी हुनुहुन्छ, छाता पर्दैन होला. अनि हामी यहाँबाट निस्किन्छौँ. आज आज छुट्टी कस्तो भयो दाइ? अनि त चाउमिन तपाईँले खतरा बनाउनु भयो क्या दाइ? चाउमिन चाइनिज चाउमिन खतरा भन्नुभयो क्या तपाईँले? कति वर्ष भयो दाइ बनाउनु थाल्नु तपाईँले? यहाँ आए बनाएको छैन हजुर, घरको लागि, खानाको लागि हो, घरकै लागि समोसा चाउमिन मोमो. मैले समोसा त घरको लागि हजुर. दाइ चाहिँ हल्का लजाउनु भयो होइन, मैले लागि पहिलचोटि भ्लगमा लिएर आएको हो नि त. अनि त्यही भयो दाइ चाहिँ हल्का लजाउनु भयो, तर केही छैन दाइ, मजाको मान्छे हुन्छ है. है टिफिन गेट बज्दैछ, अब हामी चाहिँ यहाँ निस्किन्छौँ है त. जाने त सर हामी चाहिँ यहाँ लिफ्ट हुँदा पनि भर्खर खाना खाएको भएर एकछिन हल्का कम हो भन्दा लिफ्ट छोड्दा हामी पैदल जाँदैछौँ होइन. यस्तै त कि अब छुट्टी, अब आज लास्ट हो, भोलिबाट चाहिँ फेरि काम सुरु छ होइन. भोलिबाट अब काम सुरु भयो, यस्तै कहिले भेट्ने कहिले भेट्ने. यता उता हो मजाले हेरिदिनुहुन्छ, यता एकजना यता हेरिदिनुहुन्छ होइन. म चाहिँ अब यता हेरिदिन्छ, पानी पला पला छ, मैले म देखाउँछु वेदर पनि बाहिरको जस रमाइलो छ ठाउँ. अहिले हामी चाहिँ हाम्रो मेन हाइट द हाइटबाट हामी बाहिर निस्किँदैछौँ. मेल मेल आएको छ नि हाम्रो चाहिँ जे हो मेला हो, यहाँ आउँछ. ओ पानी परिरहेको छ दाइ, द हाइटको अगाडि चाहिँ पानी परिरहेछ, द हाइटको अगाडिको व्यवस्था छ. हामी चाहिँ सर्लक यहाँ निस्केको होइन, द हाइटबाट आनन्दले बाहिर निस्केको छौँ. तर खालि छिपछिप पानी मात्र परेको छ, खतरा पानी परेको छैन. लाइक यस्तो यस्तो अब पानी परिरहेको होला होइन. क्यामेरा चाहिँ हातमा बोकिरहेछ, क्यामेरा अहिले युज गर्नुपर्ने छ उता होइन. छिप छिप पानी परिरहेछ उता, मजाले आउँदैन छ. छिर्जाउनु हो छिर्जाउँ, एउटा यस्तै खालको लिनु पऱ्यो क्या हाम्रो, यहाँ सानो चटक्क परेको होइन. यो राम्रो राम्रो पनि जान्छ यहाँ बाटोबाट है, गल्ली यही हो. वेदर चाहिँ बवाल छ, यो रमाइलो छ. ठ्याक्क हाम्रो चाहिँ यहाँनिर स्केट पार्क, एमसिदाको स्केट पार्क अगाडि नै छ क्या. यहाँ धेरै हिँड्नु पर्दैन, लाइक टु मिनट मात्रै हिँड्यो भने चाहिँ ठ्याक्कै आइपुग्छ. टु मिनट हो, तर हाम्रो दाइहरूलाई चाहिँ कति 5 मिनट लाग्छ होइन. बस आइसक्यो, मुखमा त त्यही बस आएर सामान. अनि हामी आउँदाखेरि चाहिँ जहिले पनि यो चाहिँ चेक गर्नुपर्ने हुन्छ, चेक गर्नु चाहिँ लाइक हुन्छ. यहाँ कहाँ कहाँ जाने, 31 बुझी भयो अनि भ्यालेट जाने, हाम्रो 32 जाने यहाँ हो. त्यही पनि यहाँ त यसरी नाम देखाएको हुन्छ कि कति बजी के आउने भनेर, बसहरू त देखाएको हुन्छ है. यहाँनिर मेन समस्या भने चाहिँ बस के हो कि, बस अब हल्का फुल्का के तपाईँ ढिलो उठिदिनु भयो भने होइन, उता दुवै कतातिर त ठ्याक्क तपाईँहरूलाई पिकअप ड्रप हुन्छ. तर यहाँ चाहिँ हल्का ढिलो उठिदिनु भयो भने चाहिँ सकियो कि, अनि म्यानेजर गाली हुन्छ कि के गाली हुन्छ त्यो आफैले बुझिन्छ कि फेरि. अहिले चाहिँ हामी बस अब उडेछौँ, पाण्डेजीर मात्रै हुन्छ उता हो. आउँदैछ गाडी, आउँदैछ अरे, हाम्रो 1 मिनट बाँकी छ अरे होइन. हामी जाँदैछौँ तपाईँहरू कार्ड, यस्तो टिकट हुन्छ क्या. यदि कार्ड त भोलि एप्लाई गर्नु भएको छैन भने चाहिँ होइन, कार्ड त भोलि एप्लाई गर्नु भएको छैन भने चाहिँ यस्तो यस्तो टिकट हुन्छ. यो टिकट चाहिँ तपाईँहरूले 2 युरोमा लिनुपर्ने हुन्छ. त्यही भएर आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले यदि कोही माल्टा आउँदै हुन्छ भने, माल्टा आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले कार्ड एप्लाई हानेर मात्र आउनु कि. बस ट्रान्सपोर्ट भन्ने छ एउटा एप, उसमा गुगलमा त्यहाँ सर्च गरेर हानेर मात्र आउनु क्या. भएर भने चाहिँ तपाईँको हर बस ट्रिपमा 2 युरो जान्छ क्या. दाइ पानी खतरा परेछ अरे, के गर्ने दाइ? रुमतिर जाने अब, कहाँ त्यसो भन्नुहोस् दाइ? पानी चाहिँ बवालै परेछ क्या. यहाँ चाहिँ होइन, मौसमको चाहिँ केही भरोसा छैन क्या. लागेको हुन्छ नि, जतिखेर नि पानी पर्दैन, जतिखेर नि घाम लाग्दैन, जतिखेर नि चिसो भइदिने क्या. त्यस्तो खालको रहेछ क्या आज. तर केही छैन, हेरौँ एकछिन हेरौँ, पानी बवाल पर्दैछ होइन. यदि रोक्यो भने घुम्न जाने हो, रोकेन भने के चाहिँ गर्ने होला होइन. खतरा पानी पर्छ. छोटी
पानी परेपछि एउटा छाता चाहिँ सधैँ बोकेर हिँड्नु पर्ने हुन्छ है. यसरी हिँड्यो भने चाहिँ झ्याप्प झ्याप्प लगाएर दाई हाम्रो ऊ दाई कहाँ गयो उयो गन दाई कहाँ लाने दाई रे? चौबिस पच्चिस पार्क जान्छ भने चाहिँ बिफोर यो चौबिस पच्चिस बत्तिस पैँतिस जानुभयो नि त सर. पानी परे घुमे नि त आज दाई दाईले भने मान्नु पर्ने रहेछ कि तर लास्ट एपिसोड हुनुहोस् दाई उयो गरिदिउँ दाइ एकचोटि गाडी आउँदैन त्यही माथि यसरी लामा लस्कर हुन्छ मान्छेहरू पानी परे टाइम टाइम पास गर्न यसरी सिन्नु भयो मजाले ठिक आज पानीले धोका दियो भने त दाइ मजाले न मजाले धोका दियो भने त हामीलाई पानी गर्नुपर्छ भन्नुपऱ्यो खासमा निस्केको हामी बाहिर भन्दा निस्केको तर पानी परेको मैले चाहिँ ब्याग टु हामी चाहिँ अहिले पानी परेको हुनाले हामी जाँदैछौँ घरतिर अब यो पानी परिरहेको होला फेरि दाइले गाडीबाट ओह्रालो चाहिँ आज घुम्न निस्के मान्छे नै पर्छ अरे भन्छ चाहिँ होइन कजान लाएर दाइ कजान लाएर हामी पारी कहाँ देखिन्छ के देखिन्छ त्यहाँ अन्त पुरै देखिन्छ हामी चाहिँ घुम्न निस्के मान्छे होइन घुम्न निस्के मान्छे भएपछि हेर्नुपर्छ अरे कि यसो घुमेर जानुपर्छ अरे भन्छ होइन दाइले आइडिया लगाउँदैछ अब दाइले कहाँ कहाँ लान्छ अब दुईजना यहीँ छ है मजाले हेरौँ यहाँ चाहिँ होइन लाइक बालेन बालेनले यस्तै यस्तैबाट आइडिया दिएर है बनाउनु भएको अहिले यसो बन्द गरिसक्यो त्यहाँ यो एरिया आयो भने चाहिँ हाम्रो कहाँतिरको हुन्छ लाइक बानेश्वर एरियाको अनि त्यतातिर छिरास्तो क्या दाइ एकचोटि उही गरिदिनु त उही उयो गरेर भयो नि रमाइलो चाहिँ रमाइलो मान्छे हो होइन अब यही अब अहिले कहाँ जान लाँदै हामी अहिले यहाँ आइडी माल्टा डाँडामा दाइले कोही कोहीले कोहीले कुदिरहेको छ र अनि यो चाहिँ अब फेरि हाम्रो पाहाड एरिया आइपुग्यो हामी होइन यस्तो नि हुन्छ होइन गाई चाहिँ दाइ गल्ली नै आइपुग्यो यहाँ गल्ली नै आउँदो रहेछ है यो गल्ली त अनि हाम्रो डाँडादेखि कस्तो त के रे यो नेपाली पाइन्छ नि यो त अनि यहाँ यस्तो अब कतातिर हल्का हुन्छ पानी यता चाहिँ पानी परेको रहेछ अघि उता चाहिँ भेलाडीतिर चाहिँ खतरा पानी परिरहेको थियो क्या हेरौँ अब दाइले भेलाडी सहर देखाउने भनेर लिएर हिँड्नु भएको होइन कता पुऱ्याउनुहुन्छ म चाहिँ माल्टा आइकन मेरो चाहिँ अहिले दाई हाम्रो चाहिँ दाई अन्त गाइड बन्नु भएको छ नि दाइले कहाँ कहाँ घोडादेखि लिएर घोडा बान्ने तबेलादेखि लिएर कुखुरा राख्ने खोरदेखि लिएर कहाँ दाइ बोजो गोजु जाने हो के छ त्यो दाजु हो पाहाडै पाहाड हो नि होइन यो चाहिँ खेत रे यहाँ गाउँसम्म उमार्ने खेत भेलाडी सहर हो त्यो हामी हेर्न आएको चाहिँ भेलाडी सहर अघि हामी त्यहीँबाट आएको घुमेर आयौँ होइन भेलाडी सिटी देखिने ठाउँ घुमेर आयौँ अब त्यहाँ यसो अलिअलि टिकटक सिकटक पनि बनायो दाईको टिकटक पनि बनायो हालै बनाइयो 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 अनि मेरो नि एक दुईवटा फोटो लिएँ अनि यस रमाइलो छ ठाउँ हजुरहरू अब आउँदै हुन्छ भने आउनु आउनु रमाइलो ठाउँ छ है अब यताहरूले नि हल्का सानो दिन सकिन्छ अनि आजको लागि चाहिँ अब हाम्रो ब्लग यहीँ इन्ड गर्न चाहन्छु यदि हजुरहरू नयाँ हुनुहुन्छ मेरो च्यानल भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला दाइ लास्टमा के भनिदिनु माकडा